ಅಸ್ಗೆ ಲಾಸ್ಟ್ ಮೆನ್ ಬಾಯ್ಸು ಅಷ್ಟೇ ಮುಖ್ಯ. सो म केटाहरू आइसकेँ, अब म फेरि युट्युब च्यानलमा मेरो केटमा आइसकेँ. अहिलेको मेरो नाजुक अवस्था चाहिँ के भएको छ भने, चट्ट होइन म स्कुल त जब गइरहेको हुन्छु हजुरलाई थाहा छ होइन, अनि स्कुल जाँदाखेरि चाहिँ के हुन्छ भने, जहिले जहिले अब घरबाट पनि त्यस्तै किचकिच सुन्नु परे हुन्छ, स्कुलबाट पनि सुन्नु परे हुन्छ. तर यो किचकिच चाहिँ मलाई पनि, मलाई मात्रै होइन हरेक स्टुडेन्टलाई हुन्छ होइन, सबै स्टुडेन्टलाई किचकिच हुन्छ. खास चाहिँ यो मेरो, यो चाहिँ खासमा भन्नुपर्दा मेरो स्टुडियो, मेरो स्टुडियोमा चाहिँ के किचकिच भयो भने, भन्नुपर्दाखेरि सुरुमा चाहिँ अब के किचकिच भयो भने, म अहिले यहाँ बाटोमै बसेर बोलिरहेको छैन, अनि यहाँ पछाडि गाडी नै हान्न सक्छ. अनि किचकिच चाहिँ सुरुमा के भयो भने, अब स्कुल त गइन्छ सबैलाई थाहा छ होइन, स्कुल जाने बित्तिकै के भने, मेरो कपाल पनि काटेर अझै काट्नु लगाएको छ, अब चुनाव लागिरहेको छ अहिले, चुनाव सिधै स्कुल लाग्छ होला होइन. अनि त्यहाँदेखि त अब क्लास त गइन्छ होइन, स्कुल त जाइन्छ होइन, हजुर पनि जानुहुन्छ है, अब कमसेकम मेरो साथीहरूको पनि, मेरो पनि अब स्टोरी नै हो होइन. अब चट्ट जाँदाखेरि अब मिसहरू आउनुहुन्छ, अब सुरुमा त म्याथ प्लेट हुन्छ, म्याथ प्लेटको मिस आउनुहुन्छ होइन. चट्ट मिस आएपछि गुड मर्निङ मिस भनेर मात्रै उठ्नुपर्छ कि, हेरि कपाल त हेर्नु थालिहाल्छ. गुड मर्निङ मिस भनेर थ्याङ्क यू सिडाउन नभनी कपाल हेर्नु थाल्छ है त, बस पनि भन्दैन है, चट्ट कपाल हेर्छ. अनि त्यहाँदेखि के हो केटो यो कपाल, कपाल पढाइ कुरा छोडिदिउँ, तँलाई के आउँछ, के पढेर आइस थाहा छैन, त्यो छैन होइन, के हो केटो कपाल, हबी लु कपाल मेरो छोटो बोल्नु, म चाहिँ अगाडि बसेँ, म चाहिँ जान्ने रोल नम्बर वान नै, म चाहिँ रोल नम्बर वान भएँ. के छ तेरो केटो कपाल, हबी अब पढाइको बारेमा सोध्दै छैन, कपाल अब कपालको कुरामा होइन. अनि चट्ट अस्ति अब हुन्छ नि, मेरो म्याथ पढाउँदाखेरि चाहिँ के भयो भने, अब मिस पढाउनुहुन्छ म्याथमा होइन, अनि म चाहिँ लास्ट बेन्चर, यो सबै लास्ट बेन्चरको लागि हो क्या, अब केटाहरू पनि लास्टमा नबस्दा हुन्छ, अब म त लास्ट बेन्चर थिएँ होइन, अब के गर्नु, अगाडि बसे पनि अब त्यही हो, अगाडि एक एक दुई तिन रोल नम्बर भएको सबै अगाडि बस्छ, अब मेरो त के लास्ट रोल नम्बर होइन, लास्टमा बस्नुहुन्छ. अनि त्यहाँदेखि है मिसले आएर अनि सोध्ने मलाई पो, लास्टकोलाई सोध्ने, अब ध्यान त हुन्छ, सुनेको पनि हुन्छ, तर त्यति याद गरेको हुँदैन होइन, याद चाहिँ त्यति गरिएको हुँदैन, अब र पनि अब लु पढाएको जस्तो अँ हुन्छ. अनि त्यो अगाडिको बेन्चहरू चाहिँ पुरा खास खास खुसखुस गफ गरिरहेको हुन्छ होइन, त्यो मिस अगाडि यसरी वाइट बोर्डमा हेरेर पढाइरहेको हुन्छ, पछाडि के गरिरहेको हुन्छ त्यो थाहा छैन है, पुरा यत्रो डल्लो सिसिटिभी झुन्डाइदिएको छ, आमा सात कक्षादेखि आठ कक्षा, नौ कक्षा, दस कक्षासम्म त्यत्रो सिसिटिभी झुन्डाउनु भन्दा बरु क्या खाजा खुवाउनु क्या बरु फ्रीमा मुफमा, अब त्यो हुन्छ नि त्यो सरकारी स्कुलमा त खाजा खुवाउँदै नि हुन्छ क्या, त्यो यत्रो यत्रो डल्लो टास्ने भने के छ र सरकारी स्कुलमा होइन, आमा बोर्डिङ स्कुल जस्तो बनायो, पढाइ चाहिँ राम्रो छैन, त्यो यत्रो यत्रो त्यो डल्लो टाँसिदियो, अनि त्यो ए हेड सरले मेरो यहाँ आएको छ भनेर हिँड्छ होइन, त्यो मैले नराम्रो भन्नु चाहिँ खोजेको होइन, तर त्यो सिसिटिभी हालेर काम, त्यसको काम चाहिँ के हो, त्यो के हेर्नुपर्ने, अब स्टुडेन्ट त पढ्छ होइन, त्यसको पढ्ने काम हो होइन, भित्रै बसेर के त गर्दैन होला नि त होइन, क्लासभित्र बाहेक बरु अरू अरू ठाउँमा हाल्नु, ठाउँमा जुन जुन ठाउँमा त्यो क्लास क्लासमा हालेर बिचरा सात कक्षाको बुढाबुढीहरूलाई त्यो खुवाउनु छोडेर अब सिसिटिभी देखाएर डर देखाएर फेल भएर चिप्काएर त्यहीँ, अनि अब त्यो हामीले अब हामी नौ दस कक्षाकोले त त्यो चिट लेख्नु नसके पनि, त्यो तिनीहरूको एक दुई न दुई तिन न रोल नम्बर भएको होइन साथीहरूको त लेख्नु त पाओस् नि त बिचराहरूले होइन, अब दुःख चाहिँ नपाओस् होइन, फेल भएर त्यहीँ म फेल भएँ भनेर बस्नु नपाओस् भने. अनि चट्ट के हुँदा भने मेरो घरको एक्सपिरियन्स के भने होइन, चट्ट कपाल सपाल काट्यो, अनि यत्तिको कपाल काटेर पनि अझै चिन्डो वान खोज्ने, यत्तिको वान खोज्ने होइन, अनि चट्ट कपाल काटिसकेपछि त त्यस्तै भयो. अनि मिसको कुरा चाहिँ के भन्नु, अब सबै प्लेटको होइन, चट्ट अब सेकेन्ड प्लेट आयो, सरले पढाउनुहुन्छ, अनि पढ्यो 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 पढ्यो, अनि ए बाबुहरू यो थाहा छैन, तँ थाहा छैन, तँलाई मुजी गाइड लिएर आइज, गाइड पढ कति भन्नु, अरे सर तपाईँले पढाउने कि त्यो गाइडले पढाउने, म त घरमै गाइड पढ्दै बस्छु नि, तपाईँले पढाउने होइन भने त होइन, त्यो गाइड पढ यो पढ तँ लिएर आइज, तँलाई मैले तँले भनेको होइन, जाँठा छिटो कुदिहाल, आमामा यस्तो कराउँछु कि कान त दुलो परेर यताबाट निस्केर पुरै भाग्नु पर्थ्यो क्या, यस्तो साह्रो कराउने आमामा सरले, म त के भन्नु केटा हो के भन्नु. अनि त्यहाँदेखि अर्को आउँछ साइन्स, साइन्सले त दिमागै खाइदिन्छ, ह्याङ बनाइदिन्छ अझै, हबी साइन्स अब साइन्समा आउँछ, अनि त्यहाँदेखि चट्ट व्हाइट बोर्ड खोलेर यो हो होइन, अङ्गाहरू यताको त्यो छात्रीको हड्डीदेखि लिएर खुट्टा टाउको देखाइदिन्छ होइन, अनि सोल्डर प्यानल चाहियो अरे अझै, त्यो उयो साइन्सको त के सोध्नु छोडेर क्या, अब हुन्छ नि सिकाउनु छोडेर लेखाउनु त एउटा लेखेको छैन, लेखाउनु लाउनै छैन होइन,
अनि त्यहाँदेखि साइन्सदेखि के हुन्छ थाहा छ अर्थशास्त्र अनि त्यहाँदेखि यत्रो भाटाले कन्डोमा लामै हान्छ मुजी सरले यत्रो भाटाले हान्छ कि साँच्ची केडा हो आमा कति केटीहरू त त्यत्रो हानेर आमा बिरामी भएर स्कुलै आएन हो हेटरी अनि त्यहाँदेखि अनि बाहिर गेटमा गएर सोध्छ के थाहा छ भाइ त्यति साह्रो त लागेन नि अह लागेको छैन तर केटीहरू चाहिँ रुन्थ्यो होला होइन केटाहरूको पीडा त के हो भने अब त्यहाँ केटीहरू हुन्छ पछाडि होइन अनि चट्टल बोलाएर लिएर सोध्छ अनि आउँदैन त थाहा छ हरेक व्यक्तिलाई आउँदैन कार्यालयमा त यस्तो कुटेको छ कि जाठाले पाइपै भाँचिदिएको छ हाम्रो चाकमा हानेर मास्छला अन्त जेस चाकमा हान्नु छोड्यो होइन अनि सरले अब चाकमा चाहिँ हान्नु छोड्नु भयो होइन अहिले चाहिँ अनि यो पेटीले हान्ने भन्ने पनि अब हुकुम चलेको थियो होइन मलाई चिनेछ यता उति म त सर भन्दा पनि डोन जस्तो लाग्यो क्या अब हुन्छ नि त्यस्तो खतरा लाग्यो अनि म त अब ऊ कस्तो डर डर पनि लाग्छ होइन के गरौँ के भनौँ हुन्छ अनि त्यहाँदेखि चट्ट अनि त्यहाँदेखि टिफिन पिसे नेपालीको प्लेट अभी केटा हो चमिसलाई त चिन्छ होला नि मिस भन्दा नि धेर जनावर लाग्दैछ क्या मलाई म जनावर जस्तो लाग्छ मिस भन्दा नि धेरै अभी एउटा कुरा सिकायो पाँचवटा कुरा सोधो आएन मजाले खायो कि उडबस गरौँ हात त रातो रातो हुने क्या आमा त्यस्तो डेन्जर स्कुलको बारेमा त कुरै नगरौँ केटा हो स्कुलमा मात्रै त्यस्तो भए अँ है भन्नु नि घरको बारेमा यस्तो होइन हाम्रो यो 9-10 कक्षा पुगेपछि त दिमागमा यस्तो प्रेसर खान्छ कि माकसम्म कुरै नगर्दा हुन्छ यस्तो दामी अब ए दामी त के भन्नु यस्तो भुत्लो बाङ यस्तो झ्याउ हुन्छ कि अभी केटा हो अनि म कुन लेक्चरमा जाँदै थिएँ भने मैले म जाने लेक्चर चाहिँ के हो भने होइन चट्ट अब त्यहाँदेखि कुन प्लेट आउँछ भनौँ न अब सामाजिक पढाउनु अब सामाजिक अब सामाजिकको चाहिँ त्यति राम्रै छ होइन त्यति केही भएको छैन होइन केटा सामाजिकको अनि सामाजिकमा चाहिँ त्यति केही हल्का त हुन्छ तर त्यस्तो त्यही मिस केही अब कार्यालयमा त केटा हो यत्रो भाटाले हान्छ कन्डोमा ड्याम्मै मास भोलिपल्ट आया आया अनि अब हुन्छ नि त्यो दुखिरहेछ मनमा नै दुखिरहेछ तर हाँस्दै यसरी हाँस्दै हिँड्नु पछाडि हेऱ्यो अब केटीहरूले हेरिरहेको हुन्छ नि त होइन अनि केटाहरू हाँस्दैन ब्रेन चिप केसी चाकटा गर्नु थाल्छ म्यास चलाएहरू पढेर आउनुपर्छ मतलब अब त्यो पढेको कुरा त सोध्दैन होइन अब त्यही नआउने नआउने सोधो अनि त्यहाँदेखि सर मिसहरूको टार्गेट के हो थाहा छ झट्ट नाम याद राख्छ है को मान्दैन को भला पनि छैन कसले कपाल काटेको छैन कसले नङ पालेको छैन तिनीहरूको लिस्ट लेखिरहेको हुन्छ नामहरू याद हुन्छ बरु पढ्नेको नाम याद हुँदैन त्यति होइन त्यो फटाहरूको यस्तो नाम याद हुन्छ कि अनि त्यहाँदेखि सोध्नु थाल्छ है त त्यहाँदेखि यस्तो सोध्नु थाल्छ कि अनि अभि सलिन कहाँ गयो अनि त्यहाँदेखि शङ्कर कहाँ गयो विशाल कहाँ गयो अनि को सबै कहाँ गयो केटाहरू यति हाम्रो केटाहरू कुटाइ खाने मध्येको गिल लिडर भनेको गोकुल हो गोकुललाई गएर सोध मुला कति कुर्छ त्यो सरले भनेर गोकुललाई सोध गोकुललाई केटा हो अब कुरा त यस्तै हो अब यहाँ के हो भने अब घरमा पनि गाह्रो हुन्छ होइन अब स्कुलमा मात्रै यति कुरा गर्दा हुँदैन घरमा ठुलो भइसकिस् केही गर बरु काम गरेर खा कति फोन हेर्छस् हुन्छ आमामा बाप रे बाप अहिलेको जिन्दगीमा त बाँच्नु त धेरै गाह्रो छ नपढे पनि हुँदैन पढेर पनि हुँदैन अनि सो मेरो लेक्चरको बारेमा जान्छु होइन म चाहिँ अब खास के हो भने अब युट्युबको लतमा लागिसकेपछि होइन एकचोटि युट्युबको लतमा लागि छोड्नु सकिँदैन बरु टिकटकरहरू धेरै छन् हाम्रो क्लासमा ओप्पा ओप्पा भन्दै सारङ्गी रेट्दै हुन्छ केटीहरू साँच्ची कसमको लागि म त त्यहीँ टाउकै छिनाइदिनु मतलब अब त्यस्तो यस्तो त्यहीँ अब ब्यान्ड गरिदिनु मन लाग्छ कि र पनि अब त्यो ओप्पा उप्पी यो ए गरेर हिँड्छ होइन अनि त्यहाँदेखि त आमा हामी केटाहरूको बेजत फेरि हो हामी त हामी नै छक्का जस्तो लाग्छ त्यो केटीहरूले बिटिएसलाई मन पराउँदाखेरि क्या अब हामी चाहिँ केटा होइन र हामीलाई चाहिँ मन नपराउने मतलब यस्तो होइन अनि यो त्यो ओ ओप्पा सारङ्गी रेट कति यस्तो सुन्नुपर्छ कि कान दुलो परेर स्मार्ट बोर्ड खोल्दा पनि आमामा बिटिएसको अनुहार देख्नुपर्छ हौ ठेक्क केटा बोल्नु सकिनँ म होइन अनि सो युट्युब च्यानल खोल्दा यस्तो गाह्रो भएको छ कि मलाई होइन अब मलाई युट्युब च्यानलको लत लागिसक्यो है अनि अब मैले छोड्नु भन्दा नि छोड्नु सकेको छुइनँ है सो सब्सक्राइब गरिदिनु होला होइन हजुर सबैले त्यही भन्न चाहन्छु।